नमस्कार, नेपालभ्युज.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। चिनिया विदेश मन्त्री वाङ यी र एमाले अध्यक्ष ओलीबीच शिष्टाचार भेट। बिआरआईसँग जोडिएका आयोजनाहरू तत्काल अगाडि बढाउन ओलीको आग्रह। माधव नेपालद्वारा एमाले अध्यक्ष ओलीलाई रावणसँग तुलना। रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै आक्रोश। लगानी बोर्ड र उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर। विदेशी लगानी मात्रै नभएर प्रविधि पनि ल्याउन आवश्यक रहेको अर्थमन्त्रीको भनाइ। र धनुषाको विदेहमा प्रहरी र स्थानीय बीच व्यवसायी बीच झडप। पान पसलमा आगलागी भएको विषयबाट सुरु भएको विवादमा अश्रु ग्यास समेत प्रहार। चिनिया विदेश मन्त्री र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणका क्रममा शुक्रबार आउनुभएका विदेश मन्त्री वाङ यीले आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँको एक होटलमा भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष ओलीले बिआरआईसँग जोडिएका आयोजनालाई तत्काल अगाडि बढाउन आग्रह गर्नुभयो। भेटमा बिआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिँचाइ, रेल, जलविद्युत र सिमाना का बनाउने कुरामा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। उहाँले भेटमा अध्यक्ष ओलीले कोरोनाको महामारीपछि बन्द भएका नेपालसँगका नाकाहरू खोल्न, कोभिडको कारण चीनबाट फर्केका र त्यहाँका अध्ययनरत विद्यार्थीलाई लैजान र हुम्ला पारी अलपत्र परेका करिब 500 जना नेपालीलाई नेपाल आउने व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको बताउनुभयो। त्यस्तै हिमालय मल्टी डाइमेन्सनल रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अघि लैजाने कुरालाई पनि अघि बढाउने कुरामा छलफल भएको छ। भेटमा चिनिया विदेश मन्त्री यीले तत्काल गर्नुपर्ने समयमा समाधान र दीर्घकालीन रूपमा बिआरआई मार्फत अघि बढाइएको आयोजनामा चीन प्रतिबद्ध रहेको जानकारी दिनुभएको पनि विभाग प्रमुख भट्टराईले बताउनुभयो। बिआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रावणसँग तुलना गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित समाजवादी प्रेस सङ्गठन नेपालको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको हो। उहाँले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्नुभयो। उहाँले हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाउनुभयो। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा बोल्यो। डेमोक्रेसीले नै जन्माएको हिटलर, तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन्, होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मदा रहेछ।
लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासङ्घबीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU-मा हस्ताक्षर भएको छ। आइतबार उद्योग वाणिज्य महासङ्घ र लगानी बोर्डबीच लगानी सम्बन्धी विस्तृत परियोजना पत्रमा हस्ताक्षर भएको हो। अर्थ मन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, वाणिज्य महासङ्घ र अध्यक्ष शेखर गोल्छा समेतले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रवृत्ति ल्याउन पनि आवश्यक रहेको बताउनुभयो। उहाँले लगानीसँग प्रवृत्ति भित्र्याउँदा निजी क्षेत्रमा धेरै फाइदा पुग्न सक्ने दावी गर्नुभयो। अहिले विदेशी लगानी ल्याउनको लागि केही नीतिगत तथा ऐन र कानुनी रूपमा समस्या देखिएको अर्थमन्त्री शर्माले बताउनुभयो। अहिलेको डुइङ बिजनेस इन्डेक्समा नेपालको जुन स्थान छ 96औं मतलब जो स्थानमा नेपाल छ, यो समझदारीसँगै र हाम्रा समग्र प्रयाससँगै हामीले यसलाई 96औं स्थानबाट 10-15 स्थानमा ल्याउन सक्छौँ त हामी यो सङ्कल्प गर्न सक्छौँ। यो हामीसँगै मलाई लाग्छ गर्नुपर्छ। हामीले नेपाल लगानीको आकर्षणको केन्द्र हो। यो हस्ताक्षरबाट निजी क्षेत्रको लागि पनि यो संयुक्त पहल गरिरहँदा हामीले पुँजी मात्रै होइन, मैले अन्तर्राष्ट्रिय हाम्रा विकास साझेदारलाई पनि भन्ने गरेको छु। उहाँहरूले ऋण मात्रै होइन हामीलाई प्रविधि खै भनिरहेको छु मैले। ऋणको कुरा मात्रै प्रविधि पनि सँगै आउनुपर्छ। लगानीसँग प्रविधि ल्याउने कुरा हो। प्रविधि सहितको लगानी भित्र्याउँदाखेरि निजी क्षेत्रले त्यसको भरपुर प्रयोग गर्न सक्छ र त्यसबाट धेरै फाइदा लिन सक्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले प्रविधि भित्र्याउने कुरामा कतिपय लगानीका क्षेत्रमा हामी प्रविधि ल्याउँ, जस्तो कृषि क्षेत्रमा हामीले प्रविधि ल्याउने हो, त्यो पनि एउटा लगानी हो। प्रविधि पनि लगानी हो। कृषि क्षेत्रमा लगानी ल्याउँछौँ तर प्रविधिको रूपमा ल्याउँछौँ। कतिपय क्षेत्रमा प्रविधि पुँजी दुवै ल्याउँछौँ, कतिपय क्षेत्रमा हामीले पुँजी ल्याउँछौँ। यसरी हामीले प्रविधि र पुँजीलाई लगानीको रूपमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। धनुषाको विदेहा नगरपालिकामा प्रहरी र स्थानीय बीच झडप भएको छ। 3 कौरिया चोकको पान पसलमा आगलागी भएको विषयमा सुरु भएको विवादमा प्रहरी र स्थानीय व्यवसायी बीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी वसन्त रौजरेउका अनुसार आगलागी भएपछि स्थानीय व्यवसायीले नगरपालिकाको CCTV ठिक अवस्थामा नराखेको भन्दै विरोध प्रदर्शन गरेका थिए। त्यसक्रममा तनावको अवस्था सिर्जना भएको बताइएको छ। झडपमा केही सामान्य घाइते भएको छ। प्रहरीका अनुसार स्थानीय व्यवसायीले पान पसलमा कुनै व्यक्तिले आगजनी गरेको आशंका गरेका छन्। त्यसैबीच नगरपालिकाले सीसी क्यामेरा ठिक अवस्थामा नराखेको भन्दै प्रदर्शन भएको बताइएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको छ। जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। चिनिया विदेश मन्त्री वाङ यी र एमाले अध्यक्ष ओलीबीच शिष्टाचार भेट। बिआरआईसँग जोडिएका आयोजनाहरू तत्काल अगाडि बढाउन ओलीको आग्रह। माधव नेपालद्वारा एमाले अध्यक्ष ओलीलाई रावणसँग तुलना। रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै आक्रोश। लगानी बोर्ड र उद्योग वाणिज्य महासङ्घबीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर। विदेशी लगानी मात्रै नभएर प्रविधि पनि ल्याउन आवश्यक रहेको अर्थमन्त्रीको भनाइ। र धनुषाको विदेहामा प्रहरी र स्थानीय बीच व्यवसायी बीच झडप। पान पसलमा आगलागी भएको विषयबाट सुरु भएको विवादमा अश्रु ग्यास समेत प्रहार। खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडामा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। ताजा समाचार र अपडेटका लागि नेपाल भ्यूज लगइन गर्दै गर्नुहोला। धन्यवाद।